नेपालको होटल तथा पर्यटन व्यवसायको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरी उल्लेखनीय टेवा पुर्याउँदै आइरहेको राजधानीको ग्लोबल कलेज अफ टुरिज्म एन्ड हस्पिटालिटी एजुकेशन गेट कलेजबाट यस वर्ष 86 विद्यार्थीहरू बिएचएम परीक्षा उत्तीर्ण गरी दीक्षित भएका छन्। विश्व प्रसिद्ध स्विस होटल एसोसिएसनसँग आबद्ध गेट कलेजले होटल व्यवसाय क्षेत्रमा नेपालमै गुणस्तरीय शिक्षा दिँदै आइरहेको छ। स्विस होटल एसोसिएसनका प्रतिनिधिको उपस्थितिमा विद्यार्थीहरूलाई दीक्षित गरिएको थियो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका पूर्व डिन प्रोफेसर डाक्टर रमेश राजकुवरले दीक्षित विद्यार्थीहरूलाई शुभकामना दिँदै अब आफूमाथि आएको जिम्मेवारी सफल रूपमा सम्पन्न गर्न आग्रह गर्नुभएको छ। Is he or she who will possess a big responsibility, and that he should be able to solve the problems which will come on forthcoming days. That is why they are called the graduate. नेपालमा होटल व्यवस्थापनको गुणस्तरीय शिक्षा गेट कलेजले दिएको भन्दै कलेजको सराहना गर्नुभएको थियो। स्विस होटल एसोसिएसनका हेड अफ एजुकेसन डाक्टर ओइली स्नाइडरले विश्वमै होटल व्यवसाय क्षेत्रमा राम्रा अवसर रहेकाले अब अगाडि आउन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको थियो। The hotel industry is international at its heart. As a consequence, the hospitality education needs to include international dimension in its programs. It is my personal desire that both students and teachers within the hotel industry look beyond national borders and meet new challenges and opportunities around the world. गेट कलेजकी एकाडेमिक काउन्सिलकी चेयरपर्सन दलजित रावले अवसरसँगै होटल तथा पर्यटन क्षेत्रमा चुनौती पनि प्रशस्त रहेको भन्दै विद्यार्थीले आफ्नो क्षेत्रमा सफल बन्न तल्लो तहबाटै राम्रैसँग मेहनत गर्नुपर्नेमा जोड दिनुभएको थियो। As an individual to what you are today and prepared you, GATE has prepared you for the industry and the vet sector. Nepal is so ripe with the qualification of vocational and the Swiss. And I think it's a tremendous college. And to see the rewards that is here today, it's you. I once was a graduate. At a very young age, I became a general manager. You could say luck, you could say it's intuition, you could say it's tenacity and the determination to succeed. But you have to start from the ground. I cleaned enough toilets, guys, to get to a GM level. You don't do that unless you've done it. गेट कलेजले स्विस डिग्री सहितको बिएचएम सँगै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सहकार्यमा होटल तथा पर्यटन क्षेत्रको व्यावसायिक तालिमहरू समेत सञ्चालन गर्दै आइरहेको छ।